नमस्ते। मैले आज हजुरहरूलाई केही भौतिक क्लासको बारेमा भन्न गइरहेको छु र भौतिक क्लासको बारेमा भन्नु पर्दाखेरि हजुरहरूलाई जस्तै कि हामीले के गर्छौँ भने सुरुमा त लेभल चेक गर्छौँ। लेभल चेकपछि हजुरको बेसिक हो भने बेसिक, इन्टरमिडिएट हो भने इन्टरमिडिएट क्लास र एडभान्स हो भने एडभान्स क्लासमा राख्छौँ र सरसँग हजुरहरूको क्लास चाहिँ 1 घन्टाको हुन्छ। जस्तै कि प्र्याक्टिकल, थ्योरिटिकल र ग्रामेटिकल हुन्छ। र त्यसपछि जुन लेसन आज पढाइयो, त्यो लेसनको ड्रिल, डायलग, कन्भर्सेसनल म्याटेरियल्सहरू हामी अलरेडी बनाइसकेका छौँ। हजुरको लेभल अनुसारको त्यो एक्सर्साइजेसहरू, ड्रिलहरू, डायलगहरू, कन्भर्सेसनल म्याटेरियल्सहरू, डेली लाइफमा बोलिने स्पिकिङहरू र कन्भर्सेसनल म्याटेरियल्सहरू अलरेडी हामीसँग छ र त्यो चाहिँ हामी हजुरहरूलाई चाहिँ WhatsApp ग्रुपमा राख्ने गरेका छौँ। र यहाँ मात्रै 1 घन्टा होइन, यहाँ त 1 घन्टा पढ्यो, त्यसपछि नयाँ साथीहरूसँग र तपाईँको मोबाइलको WhatsApp ग्रुपमा राखिदिन्छौँ। त्यो चाहिँ फेरि छुट्टै 1 घन्टा साथीहरूसँग गफ अङ्ग्रेजीमा गर्ने, कम्युनिकेसन गर्ने, कन्भर्सेसन गर्ने हो। त्यसपछि यसको साथसाथै हजुरले घरमा पनि 1 घन्टा, 1.5 घन्टा जति दिनुपर्ने हुन्छ। हजुरले घरमा जति समय दिन सक्नुभयो, त्यति इम्प्रुभमेन्ट पाउनुहुनेछ। त्यसकारणले गर्दाखेरि घरमा पनि स्टडी गर्नै पर्ने हुन्छ र त्यसपछि तपाईँले सोचे अनुसारको एडभान्टेजेसहरू लिन सक्नुहुनेछ। हस्त, धन्यवाद।